दर्शक वृन्द नमस्कार, पब्लिक 4K को डेली टॉक शो द भ्यूमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म रघुनाथ वाग्ले। दर्शक वृन्द, पछिल्लो केही दिन परिरहेको अविरल वर्षाका कारणले गर्दा देशैभरि विभिन्न स्थानमा जनधनको क्षति भइरहेको छ। बाढी आइरहेको छ, पहिरो गइरहेको छ, पहिरोमा परेर मानिसहरूले ज्यान गुमाइरहेका छन्, घरबार विहीन भएका छन्। मानिसहरूलाई यति बेलाको समयमा उद्धारको आवश्यक परिरहेको छ, यति बेलाको समयमा सरकारको आडको आवश्यकता पनि परिरहेको सन्दर्भ छ। सँगसँगै नेपालको राजनीतिमा पनि यस्तै खालको झरी परेको छ, नेपालको राजनीतिमा पनि यस्तै खालका बाढीहरू बारम्बार आइरहेका छन्। तर ती बाढीहरूले जनजीवनमा केही समय पछाडि मात्रै प्रभाव पार्नेछन्, तर अहिले परिरहेको निरन्तरको झरीले आम नागरिकको जीवनलाई भर्खरै प्रभावित पारेको छ। नागरिकको बीचमा प्रहरी मेरो साथी भन्दै प्रहरीले नागरिकका हरेक समस्यामा साथ दिँदै अगाडि बढिरहेको हामीले देख्दछौँ। गण्डकी प्रदेशमा पनि ठुलो जनधनको क्षति भएको छ, बाढी आइरहेका छन्, वर्षा रोकिएको छैन। यो समयमा नेपाल प्रहरीले के कसरी काम गरिरहेको छ, अहिलेसम्मको अवस्था कस्तो छ, अब निरन्तर यसरी नै अगाडि वर्षा निरन्तर अगाडि बढ्यो भने, झरी परिराख्यो भने, अविरल वर्षाले निरन्तरता लियो भने नेपाल प्रहरीले कसरी काम गर्छ, यिनै सन्दर्भमा आज हामी गण्डकी प्रदेश प्रहरी कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक रविन्द्र रेग्मीसँग खास संवाद गर्दैछौँ, सुरक्षाको विषयमा र उद्धारको विषयमा, विपद व्यवस्थापनको विषयमा। एसपी साहब नमस्ते, स्वागत छ तपाईँलाई। तपाईँको पोखरा आएको पनि धेरै समय भएको छैन, औपचारिक रूपमा टेलिभिजनको स्टुडियोबाट यो कार्यक्रम द भ्यूबाट यहाँलाई पोखरामा गण्डकी प्रदेशमा स्वागत छ। धन्यवाद। कस्तो लागिरहेछ पोखरा? रमाइलो लाग्छ पोखरा त, अभियसली जो कोहीले पनि रमाइलो लाग्छ, स्वदेशी विदेशी, त्यसमाथि म त यहीँको मान्छे, त्यसमा पनि प्रहरी, रमाइलो लागिरहेछ। तर अब अहिले प्रतिकूल मौसमको कारणले गर्दा, प्रहरी हो त्यो प्रतिकूल मौसममा काम गर्दा गर्दै कामैसँग पनि रमाउनु पर्छ हामीले। अब तपाईँ आउने बित्तिकै केही समयमै निरन्तर वर्षा भइरहेको छ, पानी परिरहेको छ, बाढी आइरहेको छ, पहिरोका समाचारहरू आइरहेका छन्, जनधनको क्षति भइरहेको छ। यो सँगसँगै जब यस्ता खालका विपदहरू पर्छन्, आम नागरिकहरूले प्रहरीबाट केही न केही अपेक्षा गरेको हुन्छ, र प्रहरीको जिम्मेवारीहरूमध्ये एउटा जिम्मेवारी त्यो पनि हो। सँगसँगै अरू बडीहरू पनि छन् कोअर्डिनेसन गरेर काम गर्नुपर्ने, आउने बित्तिकै यो चुनौती सामना गर्नु परेको छ, कस्तो लागिरहेछ? कस्तो हुन्छ भने रघुजी, जहिले पनि यो त वर्षा आउँछ भन्ने कुरो हामीलाई सबैले पूर्वानुमान छँदैछ। अहिले त विभिन्न हाम्रो मौसमविदहरूले पनि प्रकाश गरिराख्नु भएको छ। अहिले तपाईँले भने जस्तै हाम्रो विभिन्न स्टेक होल्डर, सुरक्षा निकाय त भयो नै, त्यो बाहेकका स्टेक होल्डरहरू, रेड क्रस जस्तोहरूको, उद्योग वाणिज्य सङ्घ, भेरी स्पेसली पिक स्टेक होल्डर, स्थानीय निकाय, यिनीहरूसँग हाम्रो यसमा विपदमा जहिले पनि तिनवटा फेज हुन्छ अरूको, प्रि, ड्युरिङ र पोस्ट भन्ने हुन्छ। प्रिको हामीले चाहिँ यी स्टेक होल्डरहरू जो सरकारवाला निकायहरू छ, यिनीहरूसँग हामीले पूर्व तयारीहरू गरिसकेका छौँ, र अब ड्युरिङमा चाहिँ त्यही तयारी स्वरूप चाहिँ त्यसको हामीले जे गर्नुपर्ने छ ठाउँ ठाउँमा, त्यो ड्युरिङ फेजमा गर्नुपर्ने कार्यहरू, प्रति कार्यहरू हामीले अहिले गरिरहेको अवस्था छ। ड्युरिङ र पोस्ट भनौँ न, त्यसमा अब ड्युरिङ भइरहेछ अहिले, र अब उनीहरूलाई ट्रिटमेन्ट गर्नुपर्ने, लानुपर्ने कुरा, तिनीहरूलाई रिहेबिलिटेट गर्नुपर्ने कुराहरू, यी सबैको प्लानिङ गरिसकेका हुन्छ हामीले पहिले। र सोही अनुसार हामीहरूको जिल्ला तहमा पनि त्यही अनुसार छ, जस्तो जिल्लामा पनि सिडिसाको अध्यक्षतामा हुन्छ होइनहरू, त्यस्तै गरेर हाम्रो प्रदेशमा चाहिँ यहाँको प्रमुख सचिवज्यूको अध्यक्षतामा छ, र हामीहरूको सबै सुरक्षा निकायको आफ्नो, जस्तो हाम्रो नेपाल पुलिस भयो, एपिएफ भयो, नेपाल आर्मी भयो, र राष्ट्रिय अनुसन्धान विभागले पनि उनीहरूको आफ्नो एउटा इन्फर्मेसनको पाटोमा जे गर्नु छ, उहाँहरूले सबैले हाम्रो एउटा ट्रेन्ड मेन पावरको सबै ठाउँमा एउटा एउटा टुकुडी छ हाम्रो। अझै हाम्रो भन्नुपर्दाखेरि जस्तो हाम्रो प्रदेशमा स्तरमा एउटा छ, एउटा लेभलको छ, जस्तो प्रदेशको डाइरेक्ट भनौँ न हजुरको, यहाँ हाम्रो गण छ, छोडिएकै थिए उसमा गण छ, त्यस्तै अरूको विशेष गण छ, त्यसपछि यही प्रदेशमा चाहिँ हामीहरूको यो विपद व्यवस्था उठलायो भने हाम्रो गुल्मै छ, बागलुङमा ट्रेन्ड गुल्मो छ हाम्रो त्यहाँ, र यसको लागि ब्याकअप अरू पनि स्ट्यान्ड भएको छ, दे आर टोटली ट्रेन्ड, जस्तो त्यहाँको बागलुङको ट्रेन्ड छ, गणमा हामी जस्तो भनौँ हाम्रो गणमा 50 जना छ, उतापट्टि तनहुँमा जानुभयो भने त्यहाँ 50 जना छ,
अनि सिमिलरली जिल्लाहरूमा 25-25 जनाको गरिरहेको छौँ र इलाका वडाहरूमा 15 जनाको कमान्ड. त्यो भनेको एट द मोमेन्ट यी चिज कसरी तयारी छ भन्दा प्रि जुन प्रि भने मैले हजुर प्रिको तयारी हो तिनीहरू. प्रिको त ड्युरिङको बेलामा के हुन्छ भने त्यो मान्छे इमिडिएट जान्छ अहिले मैले हजुरले भनेको मान्छेहरू अब त्यसलाई ब्याकअपमा जाने त तपाईँ हामी जस्तो हामी छौँ पऱ्यो भने हामी पनि जानुपर्छ होइन अरूको म पनि पुलिस हुँ होइन म माथिको पनि जानुपर्ने अवस्था हुनसक्छ. र अहिलेसम्मको हजुरले भने जस्तै जनधनको क्षति भएको छ लगभग सायद डेटा हजुरहरूलाई पनि उपलब्ध भइसकेको छ हामीसँग लगभग 22 जनाको चाहिँ मृत्यु भइसकेको अवस्था छ भने त्यस्तै गरेर घाइतेहरू पनि हुन्छ त्यसपछि भौतिक क्षति पनि छ पशु चोपाएको क्षति पनि छ र त्यसलाई अब हाम्रो जति स्रोत साधन छ हामीसँग एभाइलेबल र स्टेक होल्डरहरूसँग त्यसको अप्टिमम युटिलाइज गरेका छौँ र हाम्रो हाई मतलब राम्रो कोअर्डिनेसन अनुसार जति सक्दो हामीले गरेको छ. गण्डकी प्रदेशका केही ठाउँहरूमा विडम्बनाका कुरा कस्तो पनि छ भने एसएसपी साहब पहिरोमा पर्ने र त्यसबाट मृत्यु हुने त त्यो एउटा भवितव्यको कुरा भयो. उद्धार गर्न जानेहरू पनि पुरिएर ज्यान गुमाउनु पर्ने परिस्थिति पनि देखियो. त्यो भनेको चाहिँ उद्धारमा खटिने प्रहरीहरूको सही समयमा अथवा उद्धारमा खटिनेहरू सही समयमा पुग्नु भएन अथवा उद्धारमा खटिनुभएकाहरूलाई सामान्य पनि उद्धार गर्ने ट्रेनिङ प्राप्त भएन. अब विपद भवितव्य कसरी पर्छ कतिखेर पर्छ भन्ने कुरा थाहा भएन. अब प्रहरीले आफूसँग भएका मेन पावरलाई मात्रै नभएर आम नागरिकलाई पनि विपद व्यवस्थापनको सामान्य तालिमहरू चाहिँ सामान्य उद्धारको तालिम चाहिँ दिनुपर्ने आवश्यकता हो कि भने जस्तो पनि देखियो. धन्यवाद हजुरको क्वेसनमा म सहमत छु किन भन्दा तपाईँले जुन भन्नुभएको छ एउटा रेफरेन्स डाटा छैन बोले जस्तो लाग्छ मलाई. यो सेम घटना हिजो तनहुँको भएको छ. दुईजना पहिला भन दुईजना छिमेकीहरू सहयोग गर्न जानुभयो सहयोग गर्दा उहाँलाई पनि दुईजना पनि पुऱ्यो. अर्को मतलब दुःखलाग्दो घटना स्याङ्जामा पनि कस्तो भयो भन्दाखेरि त्यो गाईबस्तु बचाउँदाखेरि यो बाघ त्यो चाहिँ उसमा पर्वतमा पर्वतमा गाईबस्तु बचाउँदाखेरि अर्को हजुरको स्याङ्जामा पनि कस्तो यो ठाउँ मोर सेफर हुने जुन ठाउँ लगियो त्यही ठाउँमा फेरि पहिरो भएर दुःखद घटना चार दुईको पहिला दुई थियो पछि दुई भयो. अब हाम्रो जुन चाहिँ समुदाय परिवारिक साझेदारी कार्यक्रम छ नि प्रि जुन अहिले हजुरले यो प्रि ड्युरिङ र पोस्ट भन्ने यो दोहोरी राख्छ है सुन्दा दर्शकले पनि झर्कन मान्दै हुन्थ्यो यो जान्न पर्यो शब्द प्रि भनेको विपद हुनुभन्दा अगाडिको ड्युरिङ भनेको विपद भएको समयको पोस्ट भनेको विपद पछाडि गर्ने कुराहरू भयो यो नागरिकले बुझ्न दर्शकहरूले बुझ्नु होला भनेर मैले नेपालीमा हजुर हजुर. अब हामीले समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत यी कार्यक्रम हामीले गरिरहेको अवस्था छ. टोल टोलमा गएको छौँ विभिन्न कम्युनिटीमा ल्याएको छौँ स्थानीय निकाय छ यसमा त सबै फेरि सबैको स्टेक छ नेपाल सरकार गृह मन्त्रालयको छ स्थानीय निकायको छ अनरसिप सबैको छ क्या यसमा यो राम्रो कार्यक्रम छ र हाम्रो यहाँ म मतलब हरेक जिल्लाहरूले गरिरहेको अवस्था छ र पनि कहिलेकाहीँ कस्तो चिजहरू भने एउटा हामी फेरि अब शिक्षा बढाउने पछाडि पकड छौँ भूगोलले पनि त्यस्तै छ हाम्रो अब कहाँनिर जस्तो अब पाहाडमा बस्ती छ होइन हिल्सहरूमा कुन भाग कमजोर छ र कहाँनिर जान्छ भन्ने कुरो पनि अलिकति आकलन पनि गर्न सकिएन. फेरि मान्छे चाहिँ आफूले नपरेसम्म चाहिँ त्यस्तै एउटा खालको सेल्फ कन्फिडेन्ट इलुजन कस्तो हुन्छ भने खै मेरो यहाँ केही भाषा नै गरेँ भन्ने हुन्छ. अब प्रकृतिसँग कसो के लाग्छ भन्नुहोस् कस्ता कस्ता विकसित मुलुकले त सामना गर्न परिरहेछ भने अब हामी जस्तो मुलुकमा र पनि हामीले भएको रिसोर्सेसको अप्टिमम युटिलाइजेसन गरेर र हाम्रो जनता पनि एकदम पोजिटिभ छन् सुरक्षा निकायहरूप्रति अर्थात् यो पोजिटिभ भएर फलो गर्नुपर्छ. कतिपय त फलो गर्दा गर्दै पनि अब नामै छ हजुरको विपद नामै छ विपद अब त्यसले गर्दाखेरि हुन्छ कहिलेकाहीँ तर म्यानेज गर्नुपर्छ. ठिक त अब यो समयमा चाहिँ आम नागरिकहरू पनि विपदबाट कत्तिको तयारीमा बसेको तपाईँहरू देख्नुहुन्छ. असार लागेछ बर्खा लागेछ पानी परिरहेछ कतिपय सामाजिक सञ्जालतिर आज फोटो भिडियोजहरू देखियो कि प्रशासन भन्छ प्रहरी भन्छ बाहिर ननिस्कनुहोस् बाढी आइरहेछ खोलाको छेउतिर नजानुहोस् होइन खोलाको नजिकै बस्ती छ भने बरु सुरक्षित ठाउँतिर सर्नुहोस् भनेर प्रशासन सूचना सामाजिक सञ्जालमा सञ्चार माध्यम मार्फत प्रसारण गर्छ. ए किन नजानुहोस् भन्या रहेछ के भएर छ र नदीतिर भनेर पुलमा बसेर नागरिक नदीको बहाव हेर्न जान्छ. चेतनाको स्तर कहाँ छ यो जनचेतना फैलाउने चाहिँ कसले होला कुन बडीले होला हामी कानेर चुक्या जस्तो अनुभूति हुन्छ. यस्तो खालको मानसिकता भएका कारणले गर्दा पनि तपाईँहरूलाई विपद व्यवस्थापनमा अप्ठ्यारो भएको छ
अभियसली यस्तो केसहरू भनेको इन्डिभिजुअल केस हो होइन जस्तो गाउँ परिवारै भन्दा पनि इन्डिभिजुअल जस्तो हामीले कहिलेकाहीँ मैले यो रेफरेन्स चाहिँ हुन त हाम्रो प्रदेशको परेन आज नै नारायणी नदीको पुलमा चाहिँ नदीको बा पानीको बहाव हेर्नेहरूको होइन हाम्रो प्रदेश पर्छ नि त आधा यता आधा हाम्रो पनि पऱ्यो आधा चाहिँ पर्छ नदीतिर पऱ्यो त्यसलाई हामीले हिजै यो इन्फर्मेसन आएको थियो हामीले सम्बन्धित जिल्लाको प्रमुखलाई कुरा गरेर त्यहाँ अलिकति मान्छेको हामीले बेला बेलामा सुन्छौँ नि सेल्फी खिच्दा खाँदै कोही कहाँ खस्यो कोही कताबाट खस्यो अब मैले अहिले सुरुमै भने जस्तो इन्डिभिजुअल ऊ हो त्यसमा अब हामीले त्यसरी बस्ने मान्छेहरूलाई हाम्रो फिजिबिलिटीमा भएसम्म कोर्सिप त नभनौँ यो प्लिज यस यो होइन तपाईँ सबैको लागि खतरा हुन्छ है भन्ने हिसाबले गरिरहेको त्यो त्यो चिज पनि त पक्कै पनि त्यो हामीले गरेको चिज पनि सोसियल मिडियामा आउला नि त त्यहाँ गयो भने पुलिसले चाहिँ बस्न दिन्न है गर दिन्न है अहिले खतराको समय छ भन्ने पनि आएको छ र पनि अब इन्डिभिजुअल बेसमा हजुरले भने जस्तै अब डाटै बोल्छ भने चाहिँ त्यसलाई डिनाइ गर्न चाहिँ सक्दैन हुन्छ यस्तो घटनाहरू अहिलेको यो समाजमा जुन त्यो सोसियल मिडियाले इन्फ्लुएन्स गरेको समाजमा त्यो हजुरले भनेको कुरोलाई डिनाइ नै गर्न चाहिँ सकिँदैन समुदायसँग प्रहरी जोडेका छौँ भनेर भन्नुहुन्छ समुदाय प्रहरी साझेदारीका कार्यक्रमहरू यति सुनौला छन् त्यसमा अलिअलि बजेट पनि खर्च भइरहेछ सरकारको होइन यद्यपि पर्याप्त छैन होइन तपाईँ यसो आँखा घुमाइहाल्नु भयो छैन नि बजेट भन्न खोज्नुभयो होला त्यो पनि हामी बुझ्छौँ अप्टिमम युटिलाइजेसन मैले पटक पटक तर चाहिँ नागरिकहरूलाई यस्ता कुरामा सचेत गराउने जिम्मा चाहिँ कसको हो अहिले मैले धेरै स्टेक होल्डर छौँ हामीहरू जिम्मा मात्रै नभनौँ पुलिसको पनि एउटा पाटो छ पुलिस के भन्दा नेपाल प्रहरी नेपालको प्रसङ्गमा सबभन्दा धेरै नेटवर्क भएको सबभन्दा धेरै युनिटहरू भएको र जनमानसले गाली गरे पनि विभिन्न हाम्रो गाली गरे पनि विश्वास कमाएको युनिट पनि हो यो विश्वास कमाएको नेपाल पुलिस हो भरोसा र हामीलाई नै के छ भने सबभन्दा पहिला हामीलाई नै सुन्न आउँछ किनभने अट्याच छौँ नि त अब कस्तो हुन्छ भने घरमा चाहिँ सबभन्दा बेसी कहिले गाली गर्छ आमाले सबभन्दा माया बेसी कहिले गर्छ जसले सबभन्दा धेरै अभिभावकीय भूमिका निर्वाह गरेको सिमिलरली त्यही हो त्यसले गर्दा गाली खान्छौँ भन्दाखेरि म त इजिली लिन्छु हेर्नुहोस् लामो समय भइसक्यो मेरो जागिर त्यसले गर्दा गाली गरेको कुरामा हाम्रो अझै कहीँ कमजोरी छ कि या हामी झगडा पनि त आमासँग गर्छौँ नि त बिकज आमासँग वी ट्रस्ट आवर मम हाम्रो आमालाई माया गर्छ सिमिलरली जनताले हामीलाई माया गर्नु सुरु गर्छ अब जिम्मेवारीको हकमा के आयो भन्दाहरूको स्थानीय निकाय यसमा रिसोर्स पुल हुनुहुन्छ र हामी चाहिँ समुदाय प्रवेश साझेदारीमा अवेरनेसको हिसाबमा भनौँ या जस्तो अब स्थानीय निकायले इमिडिएट रेस्क्यु गर्नुपर्छ जस्तो रेड क्रसले लगायत केही चिजहरू हामी कहाँ स्ट्यान्ड बाई छ प्रहरीका विभिन्न युनिटहरू जस्तो हाम्रो तल्लो युनिटमा जानुहुन्छ स्ट्रेचर लगायतका कुराहरू यिनीहरू हाम्रो चौकीसम्म गए पनि छ प्रहरी चौकीमा जानु त्यो अवस्था छ सिमिलरली इलाका प्रहरी कार्यालयमा अलिकति बेसी छ टेन्ट सेन्ट लगायत केही सामानहरू हाम्रोमा नभए नजिकै जोडिएको स्टुडियो अफिसमा ताकि सबभन्दा पहिला चाहिँ पुग्नेको त एपिएफमा पनि छ है त्यसै अनुमति एपिएफमा नेपाल आर्मी पनि छ यी सुरक्षा निकायमा हामीहरूमा विपदसँग रिलेटेड चिजहरू सबै स्ट्यान्ड बाई छ अझै तराईतिर जानु सबैमा त्यो के रबर बोट हुन्छ नि रबर बोट तिनीहरू छ हाम्रो कतिपय जिल्लाहरूमा चाहिँ रबर बोटहरू छ र यो हिसाबले अब एकदमै रिसोर्सेसै नभइकन हामीलाई एकदमै रिसोर्सेस त अब पेन्टागन पनि पुग्दैन होला नि त त्यसले गर्दा हामीले रिसोर्सै भएन भनेर चाहिँ वरि हुनुपर्ने अवस्था चाहिँ छैन जस्तो कतिपय कुरा विपदमा चाहिँ हाम्रो देशमा पछिल्लो समयमा केही घटनाहरू केही खालका परिवेशहरू यस्ता देखिए कि विपद आए पछाडि जुनसुकै स्टेक होल्डरले तपाईँले जो जसको नाम लिनुभए पनि सरकारको भने पनि जो जसको क्षेत्राधिकारभित्र त्यो परेको भए पनि ट्वाल्ल परेर हेर्ने भइन्जेल भर के हुन्छ हुन्छ अनि सकिएपछि ए अँ यस्तो भयो भन्ने जिम्मेवारी ठाउँमा बसेकाहरूले कतिजनाको मृत्यु भयो भनेर डाटा दिने त्यहाँभन्दा अरू केही पनि गर्न सकेको देखिँदैन केही समय अगाडि आगलागीले कास्की जिल्ला देशैभरिका जिल्लाहरूलाई तहस नहस पार्यो आगो लायो डढ्यो डढेलोबाट भएको क्षतिका बारेमा डाटा चाहिँ वन कार्यालयले पनि दियो प्रहरीले पनि दियो डाटा दियो मिडियाले टेलिभिजनले प्रसारण गर्यो त्यहाँभन्दा हामीले गर्न सक्ने स्थिति केही पनि देखिएन अहिले विपदमा पनि पहिरो आयो बाढी आयो के आयो सब डाटा पेस गर्ने बाहेक अरू केही पनि आएन यो विपद आउनभन्दा अगाडि के गरिनु पर्थ्यो अब विपदको समयमा अहिले के गरिनुपर्छ र विपद आइसके पछाडि त्यसलाई पोस्टमा त हामी यस्तो छौँ कि लगभग 0% भयो त्यसले दिएको पाठबाट सिक्नुपर्ने कुराहरू हामीले केही पनि सिक्दैनौँ
72 सालको भूकम्पबाट हामीले यदि पाठ सिकेको भए पश्चिम रुकुम र जाजरकोटमा त्यत्रा धेरै घरहरू भत्किन्थेनन् होला, त्यस्तो स्वत्तर हुन्थेन होला। भूकम्प प्रतिरोधी घर बनाउनुहोस् भनेर चाहिँ सरकारले केही राहत जनतालाई दिएर सबै घर भूकम्प प्रतिरोधी बनिदिएको भए अहिले त्यस्तो समस्या आउँथेन होला। यस्तै खालका कुराहरू हामी मनन त गर्छौँ, तर यो प्रश्न कहाँ गर्ने सर? हजुर पनि प्रवक्ता हो, बोल्ने भूमिका छ, जिम्मेवारी छ, सूचना अधिकारी हो, मिलाएर बोल्नुहुन्छ, जानुहुन्छ जनताको समस्या जहाँको त्यहीँ। म पनि जागिर खान्छु, यो टेलिभिजनको इन्टरभ्यू सक्छु, जनताको समस्या जहाँको त्यहीँ। हामीले के गरिरहेछौँ र सर? होइन, गरेकै छौँ नि भन्नुहुन्छ। जस्तो अब डडेलेको प्रसङ्ग अलिक फरक छ, त्यसलाई कन्ट्रोल गरेको जब पाहाड पाहाडमा लागिरहेको हुन्छ। डडेलो त हामीले त्यो भन्नु खोजेको होइन, अस्ट्रेलियामा होइन, अब जस्तो ब्राजिलमा पनि कत्रो आगो लगाएर कति दिनसम्म हेलिकप्टरले गरेको पनि सुनिरहेको छौँ, जहाँ एकदम स्रोत साधन सम्पन्न भएको ठाउँ पनि सुनिरहेको हुन्छ नि त। हाम्रोमा पनि सुरक्षा निकाय लगायत, अब के हो त त्यो, अब त्यहाँ दमकल जाँदैन, हामी हेलिकप्टरबाट पानी हाल्न सक्ने अवस्थामा छौँ छैनौँ मलाई भन्दा तपाईँलाई थाहा होला। सबभन्दा अहिले भनेको प्रिमे हो क्या, हामी जाने हामी जस्तो मुलुक भनेको जाने प्रि अवेर द पिपुल, अवेर द पिपुल, अवेर द पिपुल। हर व्यक्तिले चाहिँ, अर्थात् अब डडेलो छ भने मेरो पनि दायित्व हो यहाँ आगो लाग्नुहुन्न भन्ने कुरो। डडेलोको हकमा चाहिँ कतिपय चिज हाम्रो बसमा पनि छ, अब केही चाहिँ त अब कतिपय चिज है, सबै भन्न सक्दैन, यसको विद्यार्थीमा होइन होइन, त्यसले गर्दा कतिपय चिज हाम्रो बसमा छ, नहुने दिन नलगाएसम्म नहुने दिन, कतिपय नेचुरली पनि लाग्छ त्यहाँ होइन, नेचुरली लाग्ने कुरा त हाम्रो बसमा भएन। सिमिलरली जस्तो बाढी पहिरोको कस्तो भने, अब त्यसको त्यो हाम्रो बसमा नहुनसक्छ, कहाँनिर जान्छ भनेको, तर तटीय क्षेत्रकोहरूकोमा तिमीहरू त्यहाँबाट रेस्क्यु अवेर त हामी गराइरहेको छ नि, पानी पर्छ त्यहाँ नबस, माथि आऊ, हामीले सुरक्षित स्थान पनि तोगिरहेको छ नि त ठाउँ ठाउँमा। हामीले अहिले हाम्रो सुरक्षा योजनामा प्रत्येक जिल्लाको प्रत्येक इलाकाको आफ्नो सुरक्षाको योजनामा आइहाल्यो भने कहाँ त, बाढीबाट क्षति भएर मान्छे घरबार बिन भयो भने तिनीहरूलाई अहिले पोस्ट भन्यो नि, पोस्टमा मतलब पोस्ट प्रिपेरेसनमा कहाँ राख्ने त, यहाँ उनीहरू गर्ने ठाउँ अर्को रिसेटल नहुने पर्छ, कहाँ गर्ने त, ती छौँ हामीसँग सँगै। तर अब हुन्छ, विपद भनेको यही हो। अब हामीले अहिले भएको जति छ डेटा त दिनै पऱ्यो, सूचनाको हकले डेटा त दिनै पऱ्यो, तर डडेलो र यो अलिकति फरक हो कि ठिक छ, होइन त्यो पनि विपद नै, एक खालको विपद नै हो, यो पनि विपद नै हो, तर विपदमा हामी चाहिँ टल्ल बसेर हेर्ने बाहेक अरू केही पनि गर्न सकेको चाहिँ देखिँदैन क्या, मैले भन्न खोजेको होइन। यस्तो छ, अरूको अलिक प्रिको एउटा तयारी गर्नु पऱ्यो, ड्युरिङमा अब जस्तो खोलानालाको हिसाब त मैले हजुर भनिसकेँ, खोलानालाको हिसाबमा अवेर गराएर मान्छेलाई चाहिँ लै खोलानाला बढ्दै आएको देखिन्छ नि त। अब जस्तो पाहाडैबाट जुन आएको छ त्यो पहिरो आएको, त्यो त अलिक अब अलिक गाह्रो, त्यो प्रेडिक्ट गर्न गाह्रो हुन्छ कहाँनिर खस्नु, र पनि त्यहाँकालाई हामीले तिम्रो आडामा यस्तोमा छ, तिम्रोको बस्ती स्लोपी ठाउँमा छ भने एकदम अवेर हुनु, पानी पर्दा ख्याल गर्नु, पटक पटक भनेको कतिपय चाहिँ जस्तो मैले प्रश्न बारम्बार सोधिरहेकै हुन्छु, प्रश्न राखिरहेकै हुन्छु, पहिरो जान्छ ग्रामीण भेगमा, प्रहरीको ठुलो उपस्थिति छ सहरमा, पहिरो गएको दुई घन्टामा पनि प्रहरी पहिरो पुगेको ठाउँमा, पहिरो गएको ठाउँमा उद्धारका लागि पुग्न सक्दैन, त्यहीँका नागरिकले उद्धार गर्नका लागि त्यहाँका नागरिक तालिम प्राप्त छैनन्, उद्धार गर्न जाँदा उद्धार गर्नेहरू नै पुरिएर मरिरहेछन्, विडम्बना होइन। अब यस्ता ग्रामीण भेगहरू छन् जहाँ प्रहरीको बिट नै छैन, प्रहरीको उपस्थिति कहिल्यै पनि हुँदैन, कहिले काहीँ प्रहरीले गाउँतिर जाने क्याम्पेन चलायो भने, जस्तो तपाईँ आउनुभन्दा केही समय अगाडि गण्डकी प्रदेश प्रहरी कार्यालयले गाउँतिर यसो जाने कार्यक्रम चलाएको थियो, त्यो कार्यक्रममा गएर उपस्थिति जनाएको कारणले गर्दा गाउँका मान्छेले प्रहरीको युनिफर्म चाहिँ चिन्नुहुन्छ, नत्र त्यहाँ आवश्यकता छैन, जनसङ्ख्या कम छ भनेर पनि होला, अथवा दरबन्दी कम भएर पनि होला, यी विविध प्रसङ्गहरू छन्। तर ग्रामीण भेगमा जहाँ अहिले बढी मात्रामा बाढी पहिरो गइरहेको छ, त्यहाँ प्रहरीको उपस्थिति छैन, जानुपर्छ दुई तिन घन्टा लाएर, अनि पहिरो गए पछाडि प्रहरीलाई खबर आउँछ, अनि प्रहरीले टोली बनाउँछ, अनि टोली बनाएर डोरीसोरी हालेर के गरेर सेफ्टी सामानहरू हालेर जाँदा तिन चार घन्टा पछाडि बल्ल त्यहाँ प्रहरी पुग्छ, त्यति बेलासम्म घटना घटिसक्छ, अनि प्रहरीले गएर मुचुल्का उठाउँछ, अनि डाटा टिप्छ कहाँको कुन व्यक्तिको के भएर मृत्यु भयो, अनि त्यो डाटा आउँछ मिडियामा बोल्छ, अनि के काम गरिरहेछ त प्रहरीले त्यति बेलाको यति बेलाको समयमा। यस्तो हो अहिले अहिले भइरहेको उसमा हामीहरू हुन्छ, हाम्रो सानो युनिट भनेको चौकी र पोस्टसम्म प्रहरीको युनिट छ, र त्योसँग पनि हाम्रो एउटा मिनिमम खालका तयारीहरू चाहिँ हजुरले भनेको डोरी बाल्टीहरू लगायतका ट्युबहरू लगायत जहाँ जे आवश्यकता छ त्यो भूभनहरू अनुसार त्यो चाहिँ छ।
अब दुई घन्टै लागेको चाहिँ अब थ्याङ्क्स गड अहिले दुई घन्टै लागेको अवस्था चाहिँ आइसकेको छैन. त एउटा हाम्रो हल्दारको कमान्डमा पनि टोली पुगेको छ. हल्दार जानु भनेको त्यहाँ भनेको सरकार जानु एकदम कुनै पनि प्रहरी अफिसरलाई हामीले जुनियर अफिसर किन पठाउनु भयो भन्ने त प्रश्न. मैले भन्न खोजेको के भन्दा सरकारको उपस्थिति हो कि वी आर द हामी त सरकारको वर्दी हो नि त. सरकार त पुग्यो नि त. सरकार पुगिसकेपछि उसले एउटा खालको रिपोर्टिङ गर्छ. त्यसपछि के खालको चाहिँ हामी त्यो ठाउँमा गएर तपाईँको एकैचोटि गाडीहरू जान सक्ने अवस्था पनि छैन. उसले हाम्रो हल्दारको रिपोर्टिङ अर्थात् जो जाला हल्दार सहायक हल्दार जान उसको आधारमा हामीले कि यता अर्को टोली जिल्लामै अथवा इलाकामा त्योभन्दा चौकी र उसको ठ्याक्कैसम्म उसको भन्दा माने त इलाका परिकारले छ. इलाकामा अर्को टोली छिटोभन्दा छिटो गएर त्यहाँ रिलायबल न्युज आउनु पऱ्यो नि त. त्यसमा चाहिँ जस्तो हाम्रो मान्छे पुग्ने बित्तिकै त्यहाँ अलिअलि हाम्रो त केही न केही हल्दार भए पनि हाम्रो सहायक हल्दारमा केही न केही ट्रेन्ड त छ नि त. अहिले हाम्रो भनेको एक्सपर्टहरू पनि हामीभित्र छ नि. त्योमध्ये एक्सपर्टले पनि हामीले सेयरिङ गर्छौँ क्या ट्रेनिङ गरेर आएको. उसले त्यहाँ गर्ने लोकलहरूसँग हुँदाखेरि यसरी सिद्धि सिद्ध वे अफ सेफ्टी यसरी सहयोग गर्नुपर्छ. चारजना पुग्ला तर गाउँमा त 20-25 हुन्छ नि. उनलाईको सहयोग लिएर बिकज हाम्रो कोअपरेटिभ छौँ हामीसँग सहयोग गर्न पनि हातेमालो गर्न पनि लोकलहरू पनि त्यत्तिकै तयार हुन्छ. र त्यो चिजलाई हाम्रो भूबनोट अनुसार हामीले सकारात्मक लिनुपर्छ. ओके. अहिलेको समयमा चाहिँ अब अहिले जसरी बाढी पहिरोहरू आइरहेको छ रामघाटमा अलिकति त्यहाँ एउटा ठुलो ताल बनेको जस्तो छ. त्यहाँभन्दा तल अलि थुनिन सक्ने सम्भावना पनि अलि बढी छ. त्यहाँ त्यो ताल अझै त्यसको लेभल बढ्दै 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 आयो भने त्यहाँको नजिकैको बस्ती डुबानमा पर्न सक्ने सम्भावना थुप्रै छ. फेवातालमाथिको जमिन पुरै तालै जस्तो बनेको छ. त्यहाँ पनि बस्ती छ. त्यो बस्तीका मानिसहरूलाई पनि जोगाउनु पर्ने होला. यसको तयारीका लागि प्रहरीले के गरिरहेको छ त अहिले? हामी अहिले सुरुमै मैले भनेको थिएँ हजुरलाई हाम्रो जिल्लाको लेभलमा र प्रदेशको लेभलमा एउटा खालको हाम्रो तयारी छ. प्रदेशमा प्रमुख सचिवको नेतृत्वमा जुन समिति छ भने प्रदेश स्तरीय सुरक्षा निकायको होइन सिमिलरली जिल्लामा सिडिओ साहबको अध्यक्षतामा स्थानीय निकाय समेतको अरू अरू स्टेक होल्डर पनि सहितको छ होइन अरू. अब जुन मैले हजुरलाई सुरुमै फेरि दोहोरिन्छ त प्री ड्युरिङ र पोस्ट होइन अरूको यसमा पटक पटक अहिले आजै पनि तपाईँको क्वेसनले गर्दा मलाई सजिलो भयो त्यो रामघाटको जवाब दिनलाई. नत्र म त्यहाँ गएको थिइनँ त्यहाँभन्दा पहिला. आजै म त्यहाँ हामी भिजिट गरेका थियौँ म र डिएस साहब टोली र आजै पनि सम्बन्धित ठाउँमा गएर हेर्नुहोस् है. अब त्यो जुन ताल जस्तो बनिरहेको छ नि रामघाटमा त्यसको आडामा भएको बस्तीहरूको विषयमा त्यो त्यहाँ बस्ती छ बास उहाँ कस्तो टाइपको बस्ती हो त्यो मलाई भयो. उहाँ त्यहाँ बस्ती छ. तिनीहरूलाई मजाले अवेर गराइरहेछ. पटक पटक पुलिस गस्ती गरिरहेछ र हामी चाहिँ केही पर्ने बित्तिकै उहाँलाई पर्ने बित्तिकै रेस्क्यु गर्नुपर्छ कहाँलाई राख्नुपर्छ भन्ने खालको हाम्रो तयारी अलरेडी छ. आज बेलुका त पानी आयो भने आज बेलुका पानी आएन हाम्रो त्यहाँ हामी त्यो क्लोज मोनिटर गरिरहेको छौँ. हामी रेस्क्यु गर्छौँ माथि ल्याउँछौँ मन्दिरतिर ल्याउँछौँ यतातिर चौरो छ यतातिर ल्याउँछौँ हाम्रो अफिसतिर ल्याउँछौँ धेरै ठाउँ छ नि त. ए त्यो टोली चाहिँ पऱ्यो भने चाहिँ हजुरको चाहिँ यहीँ टुटी खेल्छ होइन. टोली चाहिँ खटिरहेको छ खटिरहेको काम गरिरहनु भएको छ. हो हामीले क्लोज मोनिटर गरिरहेछौँ. ए क्लोजली मोनिटर गरिरहेको छौँ. पऱ्यो भने त अब जस्तो फ्रिक्वेन्ट गस्ती त अब अहिले क्लोजली सँगसँगै अरू सुरक्षा निकायले पनि यही इन्फर्मेसन लिइरहेको छ नि त. जस्तो हाम्रो तलको खोज साँगुरो भएर एनफ पानी बग्न नसकिरहेर त्यो ताल बनेको हो कि त्यहाँ थुनिएकै छ. आज मैले हेर्दाखेरि अब त्यस्तो थुनिन त रुख सुकेहरूले थुनिनु पऱ्यो नि त. आजको हकमा चाहिँ मैले अब धेरै ताल परेर त्यो वे आउट चाहिँ अलिक सानो छ होइन क्यानल अलिक मतलब क्यानल नभनौँ त्यो नदी नै अलिक त्यहाँनिर साँगुरो छ नि त. त्यसले गर्दा यताको पानीको बभाव अनुसार निकास चाहिँ सानै छ. त्यसले गर्दा ताल बनिरहेको छ होइन. अहिलेसम्म केहीले छेके जस्तो आज आइ भनौँ न आज दुई घन्टा अगाडिको उसमा कुनै चिजले छेके जस्तो चाहिँ मलाई लाग्छ. ओके. अब प्रहरीसँग रेस्क्युको लागि अब थोरै उद्धारतिर प्रवेश गरौँ. रेस्क्युको टोली पनि हुन त तपाईँहरूले सञ्चार माध्यममा आएर हामीसँग छैन भएन पुगेन भनेर त भन्दै भन्नुहुन्न. नेपाल प्रहरीले कहिले पनि आफूसँग भएका जनशक्ति जति कम भए पनि हामी यतिले गर्न सक्छौँ नै भनिरहेको परिस्थिति छ गरिरहेको पनि अवस्था छ. आफूसँग भएका स्रोत साधनको अप्टिमम प्रयोग गरेर रिजल्ट दिइरहेकै छ. तर जनशक्ति एनफ होइन नि सर. यस्तो हेर्नुहोस् अहिलेको उसमा चाहिँ हर चिजको उच्चतम प्रयोग गर्नुपर्छ म्याक्सिमम् होइन उच्चतम अप्टिमम जुन भन्नु. अब यसलाई
कतिपय जस्तो जनशक्तिलाई साथसाथै के गर्नु पऱ्यो भने त्यसलाई चाहिँ नि जुन जे चिज चाहिने हो जस्तो तपाईँलाई भर्याङ ल्याडर चाहिने हो कि यो रोप चाहिने हो कि होइन यी त ट्रेडिसनल कुराहरू भयो त्यो बाहेक अरू अरू के चिजले सपोर्ट गर्नुपर्ने होइन ती चिजले ठुलो मिनिङ राख्छ क्या अहिलेको युगमा लजिस्टिक कुरा अथवा टेक्नोलोजी कुराहरू धेरै मिनिङ राख्छ यो जनशक्तिमा हामीले म्यानेज गर्न सकिरहेछौँ अप्टिमिटीलाई भइरहेछ केही छैन हाम्रो त अहिले त जस्तो विपद पऱ्यो भने जस्तो अफिसमा मिनिमम अफिस सेक्युरिटीको मान्छे छोडेर जम्मै अहिले पनि म पनि खटिनुपर्ने हुनसक्छ डिआइसा पनि खटिनुपर्ने हुनसक्छ अफिसमा 10% सेक्युरिटी छोडेर सबै लानुपर्छ त्यसले गर्दा नट ओन्ली नेपाल पुलिस सिमिलरली अरू सुरक्षा निकाय पनि त्यही नै गर्नुहुन्छ किन त्यो पर्दाखेरि जस्तो चुनावको बेलामा त हामीले गरेका छौँ होइन त्यो मैले एउटा कुरा रह्यो त्यो खटिनुपर्छ तर विपदका लागि भनेरै नेपाल प्रहरीसँग एउटा बडी छ नि ट्रेन गराएर राखिएको छ नि ल कहीँ विपद पऱ्यो कहीँ एउटा यो समस्या पऱ्यो भने सबभन्दा पहिलो फ्रन्टमा फ्रन्ट लाइनमा जाने त एउटा टोली नै छ नि मैले तपाईँले भनिसकेँ के त्यो टोली चाहिँ त्यति नम्बरले पुग्छ अहिलेसम्म पुगिरहेछ अहिले जस्तो ट्रेन छ हामीसँग त्यहाँ जुन अब पौडी खेल्न जानेको टोली छ भनौँ होइन मानौँ 12 टोली चाहिँ हाम्रो गाउँमा छ भनौँ एकदम जान्ने खाले अब अरू हामी टोली त 50 छ नि त 50 त पौडी खेल्न पऱ्यो उता रेस्क्यु गरेर जानु त पर्दैन नि त त्यसलाई सपोर्ट गरे त्यसलाई अब जस्तो पौडी जान्छ त्यसलाई सपोर्ट गर्ने कुरा हुन्छ नि त जस्तो कसैले रोप मिलाइदिनु पर्ला होइन कसैले हावा भरिदिनु पर्ला होइन ट्युबहरू हावा भर्नु पर्ला ठिक छ अब सामग्रीको कुरा जस्तो प्रदेश प्रहरी कार्यालयको प्रदेश सरकारसँग चाहिँ अब विभिन्न कार्यक्रमहरूमा बजेटिङका कुराहरूमा बेला बेलामा अब माग गर्ने कुरा मागे जति नपाउने कुरा यो खालका विषयवस्तु त अब तपाईँले नभने पनि हामीले बाहिरबाट राम्रै देखिरहेका छौँ अब सरकारले जति आवश्यक परेको छ रेस्क्युका लागि सामानहरू चाहिँ पर्याप्त छन् नेपाल प्रहरीसँग फेरि त्यही एन्सर आउँछ म्यानेजमेन्ट भइरहेछ अप्टिमम युजले गर्दा म्यानेजमेन्ट भइरहेछ अहिलेसम्म हुँदै भएन यस्तो नभएर यस्तो पऱ्यो भन्ने कुनै न्युज आएछ त यो रेस्क्युको अभावले गर्दा यहाँ हुन सकेन भन्ने कुरो हजुरलाई कुनै न्युज आएछ छैन भनेपछि त्यसलाई स्वीकार्नु पऱ्यो नि त हामीले है त्यसलाई हामीले अहिले भएको चिजलाई चाहिँ हाम्रो नेपाल पुलिस अर्थात् सुरक्षा निकाय यो सम्बन्धित निकायहरूले भएको चिजलाई अप्टिमम युज गरेर एड्रेस गर्न सकिरहेछ है भनेपछि त म्यानेज त भएको छ नि त ओके वी हेभ टु ह्याप्पी अनि म त ह्याप्पी सन्तोष मान्नुपर्छ ह्याप्पी भन्दा नि सन्तोष मान्नुपर्छ ओके यो ठिकै हो यतिले चाहिँ यति सामानहरू प्रयोग गरेर यति जनशक्तिले यो विपदलाई सही तरिकाले व्यवस्थापन गर्न सकिन्छ भन्नेमै तपाईँहरू हुनुहुन्छ त्यसमा हामी विश्वस्त छ विश्वस्त हुनुहुन्छ गाडीहरूको अब विपद पर्दा तत्कालै दौडिहाल्ने गाडीहरू कन्डिसनमा छन् एकदम त्यो त पहिलेदेखि तयारी राख्नु परेन अनि प्रि भने के त छन् होइन छन् कि छैनन् भन्न खोजेको नेपाल प्रहरीले चलाइरहेका सिआरबी कहिलेदेखिका गाडी हुन् कास्कीमा छ ठाउँअनुसार छ जस्तो हजुरको सहरलाई त्यो गाडीले राम्रो काम दिइरहेछ यो भेरी भेरी एकदम कस्तो इन्टेलेक्चुअल स्पोक पर्सन पाइरहेछ नि गण्डकी प्रदेश प्रहरी कार्यालयले यो सरले चाहिँ यस्तो सही तरिकाले नै यसलाई यति मजाले ट्याकल गर्नुभयो सरलाई थाहा छन् थुप्रै यसका सीमितताहरू यसभित्र भएका कठिनाइहरू के हुन् भन्ने चिज सरलाई राम्रोसँग थाहा छ यहाँ आउनुभन्दा पनि सर यहाँभन्दा अगाडि पनि थुप्रै ठाउँहरू थुप्रै जिल्लाहरू हाकेर आउनुभएको हो सरलाई यहाँभित्रका सीमितताहरू मिलेर चलाएर आएको ओके फेरि अगेन कस्तो राम्रो यो सरलाई राम्रोसँग थाहा छ मैले कोट्याउन खोजेका कुराहरू के हुन् सरले जे जे कुरालाई रिजल्ट दिएका छौँ भनेर भने पनि यो विषय चाहिँ उठान भइरहेको छ भन्ने हेतुले मैले यो विषय मात्रै उठाउन खोजेको हो सिआरबी भ्यानहरूको कन्डिसन चाहिँ त्यति चित्त बुझाउने अवस्थामा चाहिँ भएको देखिँदैन बेला बेलामा यसो प्रहरीहरूले मिलेर बिहान गाडी स्टार्ट नभएर विशेष गरी जाडो मौसममा चाहिँ सिआरबी धकलिरहनु भएको हामीले पोखरामा देख्छौँ बेला बेलामा त्यो आउँछ जाडोमा समस्या आउँछ ब्याट्रीको त्यो ठुलो कुरो होइन नि त अरूको ब्याट्रीको कुरा त भने कहिलेकाहीँ रेगुलर अनि बजेटमा अगाडि पछाडि भएर त्यसलाई धक्का धुकी दिएर म्यानेज गर्नु परेको होला होइन नत्र भने त्यो त ब्याट्रीको कुरा ठुलो समस्या होइन हो के भन्दा जस्तो स्पेसली सिआरबीहरू भनेको अर्बन एरियामै युज भइरहेछ अर्बन एरियामा हाम्रो ठाउँ ठाउँमै जस्तो हजुरले अब मलाई लाग्दैन जस्तो यो भ्याली छ नि भ्यालीभित्रकोमा जहाँ गाडीको एक्सेस र मोटरसाइकल एक्सेस भएको ठाउँमा मलाई जहाँसम्म लाग्छ 10 मिनटमा हामी रेस्पोन्ड गर्न सक्छौँ
जस्तो अब सिआरबीको कन्डिसन चाहिँ सिआरबीले पनि सक्छ जस्तो सिआरबीको हुन त तपाईँहरू फलो गर्नुहुन्न कुनै पनि अपराधीलाई तपाईँहरू पक्राउ गर्दै हुनुहुन्छ भने त्यसलाई फलो गर्ने भन्दा पनि एउटा कन्ट्याक्ट चेन बनाउनुहुन्छ यहाँदेखि यहाँसम्म यसले फलो गर्ने यहाँदेखि यहाँसम्म यसले फलो गर्ने भन्ने खालका विषय पनि होला नि तर एउटा एउटा अपराधीलाई अपराधीको गाडीलाई सिआरबीले फलो गर्न पऱ्यो भने प्रहरीको सिआरबी 30 किलोमिटरभन्दा जस्तो मतलब 30 को स्पिडभन्दा माथि नगुड्ने स्थितिमा छन् केही सिआरबीहरू त्यो सिआरबीको भ्यानले एउटा कुनै अपराधीलाई चाहिँ फलो गर्नु पऱ्यो उसले चाहिँ राम्रो कन्डिसनको गाडी लिएर कुदिरहेको छ भने त प्रहरीले सक्दैन नि नसकेर फेल खाएको भएको छ कुनै घटना हो किन भन्दा त्यसको स्लो बाई दुवै तपाईँको कुरा एकदम नकारण चाहिँ सक्दिनँ मैले अरू कुरालाई किन भन्दा हुन सक्ला नि त्यो गाडीहरू कुराहरू तर हामी चाहिँ युनिट छ नि त हामीसँग सेट ब्यारिकेड यत्रो दिएको ट्रेनिङ त्यो त्यसबाट भाग्न सक्ने बाटाहरू कुन कुन हो कि होइन यताबाट सिसी क्यामेराले चाहिँ जस्तो हाम्रो त्यहीँ उसमै छ त्यसले मोनिटर गरिरहेको हुन्छ यता जाने सम्भावना कहाँ कहाँ त्यहाँ अर्को युनिट छ कहाँबाट जाने कहाँ जाने भने भागेर यहाँबाट यो भ्यालीबाट एकदम जानु परेको त यता सेङ्जा निस्किने तनहु निस्किने यता मास्तिर जाने त्यहाँ प्रहरी युनिट छैन र भने त्यही त मैले भन्नु खोजेको चाहिँ गाडीको कन्डिसन मैले यहाँनिर यो प्रहरी अब अहिले चाहिँ यहाँनिर कुनै अपराधीलाई एरेस्ट गर्ने विषयमा हामी कुरा गरिरहेका छैनौँ फलानु ठाउँमा विपद बाढी आयो अथवा पहिरो आयो एउटा प्रहरीको टोली तत्काल त्यहाँ पुगिहाल्नु पऱ्यो भनेको अवस्थामा चाहिँ प्रहरीको गाडी त्यतिखेर जाने 30 कै स्पिडमा धेरै गऱ्यो भने फेरि आफ्नै गाडी चिप्लिन सक्छ नि त किन विपद पानी हुन्छ बाटो साटो त्यतिखेर जाने नै 30 कै स्पिडमा 30 मै हो त्यही भएर यो गाडी 30 मै घुम्ने ठिक छ पानी भर र नेचर उसमा चाहिँ त्यसमा पुलिसै स्पिडमा गएर पुलिस गाडी चिप्लियो भने के हुन्छ भन्नुहोस् त जनताले झन् अर्को आउँछ नि त क्वेसन ल आफै पुलिसलाई थाहा छैन त्यसले गर्दा त्यो त एकदम ठुलो कुर्ने गाडी पनि जस्तो 80-90 स्पिडसम्म मजाले जाने 100 कै स्पिड जानु सक्ने गाडी त्यतिखेर जाने 30 35 मै त्यसले गर्दा त्यति चिन्ता गर्नु पर्दैन गभर्मेन्ट आफूले त्यसको म्यानेजमेन्ट हो क्या सर सबभन्दा ठुलो कुरो के हो भन्दा आफूसँग एभाइलेबल रिसोर्सेसको ड्युरिङकै फेजमा राम्रो प्लानिङ गरेर त्यसको इम्प्लिमेन्टेसन गर्दाखेरि तपाईँले अप्टिमम गर्नु भने रिजल्ट चाहिँ म्याक्सिमम् हो अब आज चाहिँ गण्डकी प्रदेशको 11 जिल्लामा चाहिँ कुन कुन जिल्लामा कति कति सङ्ख्याका प्रहरीहरू चाहिँ उद्धारमा यो विपद व्यवस्थापनमा खटिनु भएको छ मैले अहिले त हजुरलाई त्यसरी भन्दाखेरि सरल के उसमा सजिलो के होला भने प्रदेशको कमान्डमा जस्तो हामी आफ्नै प्रदेशको हाम्रो गण छ त्यहाँ अर्को गण विशेष गण छ त्यहाँ 50-50 जनाको टोली छ हाम्रै यसमा पनि छ टोली प्रदेशमा आफ्नै 50 जनाको प्रदेश प्रहरी कार्यमा भएको पनि बाह्र सिमिलरली प्रत्येक जिल्लामा एउटा सिनियर अफिसरको कमान्डमा 25 जनाको जिल्ला प्रहरी कार्यालयमा छ भने इलाका प्रहरी कार्यालयहरूमा 15 जनाको टोली छ भने त्यस्तै गरेर चौकीमा गएर मतलब चौकीसँग मेन पावरको क्षमता हेरिकन 5 जनासम्मको टोली पनि स्ट्यान्डमा छ कि ताकि पर्दाखेरि अहिले धेरै अरू चाहिँ अरूभन्दा पनि अहिले हामी धेरै यो लगातार मनसुन पर्दाखेरि हामी एकदम स्ट्यान्ड बाई नै बसिरहेको हुन्छ अरू कुरो मोनिटर गरेर आउँछु घटना घटेर रिपोर्ट आयो भने जाने नत्र भने कहाँ रेस्क्यु गर्न जानुपर्छ भन्ने हिसाबले एकदम क्लोज मोनिटरमा हाम्रो हर जस्तो अब सबैको फोन कहीँबाट आफ्नो च्यानलबाट खबर आउनसक्छ नि त होइन सबैलाई त्यस्तै गरेर ट्राफिक पनि हाम्रो त्यो अनुसार छ अन्य सुरक्षा निकायसँग पनि सबभन्दा पहिला खबर आउँथ्यो नेपाल पुलिस होइन त हो नि किनभने हाम्रो युनिट धेरै छ गाउँ गाउँमा हाम्रो युनिट छ नि त त्यही भएर मैले सुरुमा भने नि हामीले जस पनि हामीले पाउँछौँ जस्ट छैन किन छैन गाउँमा एउटा चाहिँ के अरे उसमा गाउँ गाउँमा किन ल कुन गाउँमा छैन ल वडाहरू लगभग अहिले नीतिमा चाहिँ वडाहरूमा अहिले पहिला गाउँमा लगभग 1-2 वडा कभर गरेर छ नि त मैले टोल टोल भनेको होइन जस्तो गाउँ गाउँमा भन्नुभयो गाउँ गाउँमा चाहिँ प्रहरीका युनिट त छैनन् सर गाउँै गाउँमा त छैन कभर गर्छ नि त त्यसले कतिपय गण्डकी प्रदेशभित्रका केही जिल्लाहरूका एउटा वडामै प्रहरीको उपस्थिति बनाउनका निम्ति चाहिँ प्रहरीले घन्टौँ ड्राइभ गर्नुपर्ने ठाउँहरू पनि छन् वडा टु वडा त्यति लामो नहोला सर लगभग आधा घन्टाको उसमा चाहिँ हाम्रो जुन एउटा सानो युनिट छ त्यसले चाहिँ एउटा वडामा त पुलिस छ त्यसले 2 वडा हेर्नुपर्ने छ नि त्यहाँ कभर गरिसकेको हुन्छ अहिले प्रायः जहाँ पनि अहिले अब मनाङ मुस्ताङ बाहेकमा होइन भनौँ त्यो बाहेकमा जहाँ पनि लगभग मोटरसाइकल जाने ठाउँ छ यिनीहरू त्यसले अहिले बर्खामा त बाटोहरू बिग्रिया हुनसक्छ एनिवे हामीसँग भएको रिसोर्सेसले कुनै पनि घटना आएको चिजमा चाहिँ हामीले चाहिँ एड्रेस गर्न भ्याएको अवस्था चाहिँ छ ओके यो जनशक्तिले अहिले
जस्तो विपदको समयमा चाहिँ जहाँ मानिसहरूको घरभित्र बाढी पसिरहेको हुन्छ, पहिरो गइरहेको हुन्छ, वस्तु भाव पुरिरहेका हुन्छन् अथवा कोही मान्छे मानिसहरू नै त्यो दुर्घटनामा परिरहनु भएको हुनसक्छ, त्यो बेलामा जब प्रहरी घटनास्थलमा पुग्छ त्यस पछाडि चाहिँ आम नागरिकको प्रतिक्रिया चाहिँ कस्तो पाउनुहुन्छ? हुन त तपाईँ जानुभएको छैन होला, यत्रो विपद परिरहेछ, अब तपाईँहरू त म्यानेजमेन्टमा कन्ट्रोलमा लाग्नु पऱ्यो एउटा माथिल्लो पोजिसनमा बसिसके पछाडि, तर अनुभूति त यहाँहरूले गर्नुभएको छ होला नि। अभियसली हाम्रो जनताले त्यो ड्रेस हो, त्यो जनताले पत्याएको ड्रेस हुन्थ्यो, विश्वास गरे ड्रेस हो। हामी गइसकेपछि त अनुहारमा केही चेन्ज त आउँछ नि, उहाँहरू केही नै हुन्छ, हामीले सबै मतलब एउटा रिपोर्टिङ हुन्छ, सर मैले भ्याउन मलाई यति मान्छे चाहिन्छ भन्छ, किन ऊ अन्त माथिल्लो युनिटमा स्ट्यान्ड बाई भइरहेको हुन्छ। अब जस्तो अरूको यो बाढीबाढी अहिले हामी बाढी नै पसेर बगाएर गरेको अवस्था चाहिँ छैन, छैन त्यसमा धम जिउको क्षति भएको अवस्था छैन, हामीले अवेर गर्न पास जुन पहिरो जाने अवस्थामा त के गर्ने अप्ठ्यारो परेको बेलामा हो। जस्तो हाम्रो समाज चाहिँ मैले यहाँनिर के विषय उठाउन खोजेको भने सर, हामी बालबालिकालाई नै बच्चा बच्चीलाई नै पनि होमवर्क गरेनस् भने पुलिस पुलिसलाई भनिदिन्छु होइन भनेर तर्साउने, प्रहरीको नाम लिएर बच्चा बच्ची तर्साउँदै बच्चा बच्ची हुर्काइराखेका हुन्छौँ नि त। हाम्रो सरतिरको घरतिर छिमेकतिर पनि सायद हुन्छ होला, सरकै पनि आफन्तको पनि अलि नजिकै जो अलिकति अनौपचारिक हिसाबले पनि तपाईँहरू बिचमा सम्बन्ध छ, उहाँले पुलिस हो उहाँ भनेर चाहिँ बच्चा बच्ची यसो आफन्तीकोमा जाँदा पनि भनिरहनु भएको छ होला, त्यसरी बच्चा बच्ची तर्साउने हाम्रो समाज हो। आफूलाई दुःख पर्दा चाहिँ प्रहरी आउँदा ढुक्क चाहिँ हुन्छ होइन हाम्रो समाज? अभियसली म आफै सिभिल भएर चाहिँ कुनै पुलिस बोलाएँ, पुलिस आएर ढुक्क त ढुक्क भइन्छ नि, राज्य हो नि त बाबा, छोराछोरी कहिले घरमा एक्लै छन्, बाबामा ढिलो आएर साँझमा ढिलो बोला बाबामा आइदिइहाल्यो भने कति खुसी हुन्छन्, हो कि होइन? हजुरआमासँग सिमिलरली त्यही त हो नि। यो मैले प्रवृत्ति भने नि, यो तपाईँले फेस गर्नुभएको छ कि छैन, यो मैले कुरा गर्दा गर्दै फ्याट्टै आइहाल्यो, यो तपाईँले फेस गर्नुभएको छ कि छैन, यो गरिनुहुन्छ कि हुँदैन? जस्तो बच्चा बच्चीलाई पुलिस बोलाइदिन्छु भन्ने त्यो संस्कारबाट हामी कहाँ टाढा जान सक्छौँ भने, त्यही संस्कारबाट हुर्किया मान्छे त्यसलाई अहिले पुलिसमै फ्रेन्ड भन्ने बित्तिकै त्यो होइन, त्यो कहाँ चाहिँ भनिहाल्छ नि त, अब भन्ने किन भनेको बच्चालाई किन तर्साएको, पुलिस इज माई फ्रेन्ड भन्नुहोस् भनेर भएन बिस्तारै। अब अहिले हजुर हेर जानु भने पनि सुन्नु न, जस्तो स्कुल जाने बसमा हिँड्नु भने हाय अङ्कल स्यालुट माई ह्याट्स अप भनेर भनिरहेको हुन्छ, त बसबाट भनिरहेको हुन्छौँ, हामीले पनि वेभिङ गरिरहेको हुन्छौँ होइन विथ स्माइल। स्कुलले पनि राम्रो एजुकेसन दिइरहेछन्, स्कुलले पनि पुलिस हाम्रै लाग्यो भने दिइरहेछन्, घरमा भने पनि कतिले पत्याउँदैनन् होइन बाबा मम्मी होइन हाम्रो सरले मिसले त यस्तो भन्नुभएको थियो भन्छ, होइन त्यस्तो पनि भइसक्यो अहिले क्या, आएर ह्यान्ड ह्यान्डसेक गरेर गफन लाएर यसरी जिस्केर कुरा गर्न थाल्छन् आजकल, त्यो खुसीको चेन्ज भएको छ, केही न केही चेन्ज भएको छ। अब अन्तर्वार्ता सकौँ, अन्त्यमा चाहिँ गण्डकी प्रदेशभरिका जनताहरूलाई यो विपदबाट बच्नका निम्ति पानी आइरहेछ, बाढी पहिरोको सम्भावनाहरू अझै बढिरहेका छन्, के होला भने डर पनि आम मानिसहरूमा हुनसक्छ, गण्डकी प्रदेश प्रहरी कार्यालयको तर्फबाट आम नागरिकलाई के भन्न चाहनुहुन्छ क्यामरामा हेरेर भनिदिनुहोस्। आदरणीय श्रोताहरू, अझै पनि मनसुन यो चलिरहेछ मनसुन, त्यसले गर्दा यसमा सबभन्दा सुरक्षित उपाय भनेको सतर्क र सचेत हुनु हो। हजुरहरूलाई चाहिँ त्यस्तो शङ्का लाग्दो ठाउँ केही छ भने आफ्नो वरपरको धेरै गरेर चाहिँ बाढीको त बरु अलिअलि अन्दाज गर्न सकिन्छ, रेगुलर पानी परेन कहाँनिर जान सक्छ भने, त्यसले गर्दा बरु आफ्नो वरपर 200-300 मिटर पर कतै अलिक भूभाग कमजोर भएको छ कि त्यस्तो छ भने छिटोभन्दा छिटो नजिकको सुरक्षा निकाय, भेरी स्पेसल्ली हामी नेपाल प्रहरी नै छौँ जहाँ पनि हजुरहरूसँग साथ साथमा, फोनको यद्यपि हजुरहरूको चाहिँ रिचार्ज पनि सकिएको छैन, 100 फोन गर्दाखेरि कहीँ पैसा लाग्दैन, त्यो 100 फोनले सम्बन्धित जिल्ला प्रहरी कार्यालयमा फोन पुग्छ, त जति धेरै हामीलाई इन्फर्मेसन आयो हामीले त्यति छिटो तपाईँहरूलाई चाहिँ त्यसको समस्यालाई एड्रेस गर्न सक्छौँ। र यस्ता खालका खबरहरू केहीसँग ऊ छ तपाईँहरूलाई विपदको खबरहरू केही हुने बित्तिकै नेपाल प्रहरीसँग चाहिँ हजुरहरूले सेयर गर्नुहोला, कुनै पनि निकायबाट, अहिले त सोसियल मिडिया छन् अझै सशक्त छ, हामीलाई त्यसरी अब हाम्रो पुलिसको चाहिँ हाम्रो प्रदेश प्रहरी कार्यालयको हाम्रो वेबसाइट पनि अथवा हाम्रो फेसबुक पेज पनि हेर्नुहोला, र कुनै सानोभन्दा सानो कुरो पनि हजुरलाई के लागेमा विवचन लागेमा हामीसँग सेयर गर्न नहिचकेको छैन, हामी हजुरहरूकै लागि छौँ, यही नै हस् समय सम्वादको लागि धन्यवाद। आदरणीय दर्शकवृन्द, यो थियो संवाद प्रहरी वरिष्ठ उपरीक्षक रविन्द्र रेग्मीसँगको, उहाँ गण्डकी प्रदेश प्रहरी कार्यालयका
प्रवक्ता हुनुहुन्छ, उहाँसँग यो गण्डकी प्रदेशभित्रको पछिल्लो समयको बाढी पहिरोको सन्दर्भमा यो उद्धारमा प्रहरी कसरी खटिरहेको छ, यसका लागि अगाडि के तयारी भयो, विपदको समयमा चाहिँ प्रहरीको काम के हुन्छ र त्यस पछाडिको तयारी के हुन्छ भन्ने विषयमा र सामान्य अहिलेसम्मको अवस्था के छ भन्ने विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ। आजको द भ्यू सकियो। म रघुनाथ वाग्ले लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँ पब्लिक 4K हेर्दै गर्नुहोस्। नमस्कार।